Hello guys, welcome to Mote Vlogs हैन अनि आज हामी यहाँ Zeblaze gtr 3 को अनबक्सिङ गर्दै छौं। यो चाहिँ एउटा स्मार्ट वाच हो जसको डिस्प्ले चाहिँ 1.32 इंच को छ and has battery backup of 15 days. So let's open up. Don't mind if I get nervous. हाम्रो Zeblaze gtr 3 यसको प्राइस चाहिँ नेपालमा अलमोस्ट 5000 पर्न आउँछ हैन। अनि यस बक्स भित्र हामीले एउटा स्ट्र्याप पाउँछ। यु क्यान सी द स्ट्र्याप ग्रे कलरमा छ, ग्रे कलरको एडिसनमा रहेछ यो वाला। एन्ड लेट्स पिल अफ GTA के थियो यो gtr 3 अनि यो सँगै हामीसँग टाइप सी हैन अर्कै वाला केबल आउने छ, लाइक वाच को केबल। यसको यता तल वाला रहेछ एन्ड इट्स म्याग्नेटिक ओभर हियर। यो चार्ज गर्नुपर्छ होला फर्स्टमा हामी। लेट्स स्टार्ट। मलाई गर्न आएन जस्तो छ। It's magnetic over here. चार्ज में राख्नु न, चार्जै छैन यो चाहिँ। अब तपाईको यो चार्ज भइसक्यो हैन, लाइक लो ब्याट्री चाहिँ देखाइरहेछ, लाइक 15% जति चार्ज छ। अनि यसमा चाहिँ तपाईको अब 1.32 इंच हाई रेजोल्युसन कलर डिस्प्ले हो। यसमा फोन उठाउन र रिसिभ काट्नु पनि मिल्छ। अनि 24H हेल्थ म्यानेजमेन्ट छ, 70+ बिल्ट इन स्पोर्ट्स मोड्सहरु छ, अनि 240 वाचेस फेसेसहरु छ। अनि यसको ब्याट्री चाहिँ अलमोस्ट 15 डेज ब्याकअप छ हैन। तपाईको यसमा तलबाट नोटिफिकेसन, माथिबाट मोडहरु छ। अनि तपाईको अब यो पावर अफ भयो। अनि यसमा चाहिँ तपाईको अब रनिङ, ट्रेडमिल, वकिङ, स्किपिङ, टेबल टेनिसहरु के स्पोर्ट्स मोडहरु भयो सबै। जस्तै मैले भने जस्तो 70+ स्पोर्ट्स मोड उहरु भनेको हेल्थ म्यानेजमेन्ट मोडहरु, यसमा त्योहरु भयो। अनि तपाईको अब यसमा स्टेप्स, क्यालोरिजहरु कति बर्न भयो, हार्ट रेशियो, ब्लड, अनि त्यसपछि बडी टेम्परेचर, स्किनहरु, अनि वेदरहरुको मोडहरु छ। अनि एज म्युजिक सम्म छ। अनि त्यसपछि तपाईको ब्याक गर्न चाहिँ यो थिच्नु पर्छ न हामीले। अनि त्यसपछि मोड्सहरु गर्दा त यता स्वाइप गरेपछि तपाईको कलहरु पनि आउँछ। अनि म्युजिक, मेसेजहरु, अलार्म, नोटिफिकेसनहरुको सबै यसमा आउँछ। तपाईको गेम पनि छ। अनि हाम्रो सेटिङ फंक्सनहरु यता छ। सेटिङ फंक्सनमा चाहिँ तपाईको डायल, थीम चेन्ज गर्ने, ब्राइटनेस, साउन्ड सेटिङ, अन अफ, रिसेट। अनि यसको लागि चाहिँ हामीले एप डाउनलोड गर्नुपर्छ। यो कनेक्ट गर्नलाई चाहिँ एप्लिकेसन हाम्रो ग्लोरी फिट हो, जुन चाहिँ हाम्रो यो क्याटलगमा पनि आउँछ विथ QR कोड हैन। तपाईले यो स्क्यान गरेर हाम्रो ग्लोरी फिट भनेर एप्लिकेसन डाउनलोड गरे पनि हुन्छ। त्यो एप्लिकेसन डाउनलोड गरेपछि बल्ल हाम्रो मोबाइल कनेक्सनमा जान्छ। अब त्यसको लागि हामी ग्लोरी फिट डाउनलोड गर्छौं। अब हामी मोबाइलको प्ले स्टोरमा जान्छौं अनि यता माथि ग्लोरी फिट भनेर गर्छौं। यो हाम्रो एप्लिकेसन चाहिँ उयो हो, ग्लोरी फिट भनेर स्मार्टवेयर भन्ने वाला। यो इन्स्टल गर्छौं एन्ड वी वेट फर इन्स्टलेसन। भइ पनि सकेन। अब हाम्रो अग्री गर्ने, अलाउ गर्ने। अब तपाईको यता लगइन गर्नुपर्छ, थर्ड पार्टी लगइन, फेसबुक र गुगल एउटा छ। अनि इग्नोर गर्यो भने लाइक हामीले लगइन गरिसकेपछि तपाईको यो हाम्रो डिभाइस नेम यता देखाउँछ, GTR फोनमा देखाउँछ हैन। अनि यो कनेक्ट गर्नुस्। कनेक्सन सक्सेसफुल भयो एन्ड यु क्यान वाच एभ्रिथिङ फ्रम हियर। फोनमा के गर्ने, के नगर्ने, के को रिमाइन्डर राख्ने, के को रिमाइन्डर नराख्ने। अनि ब्लुटुथ पेयरिङ रिक्वेस्ट एपमा चाहिँ पेयर गर्नुस् हैन। अनि त्यसपछि तपाईले अब यताबाट कन्ट्याक्टहरु सिंक गर्न मिल्छ।
अनि त्यसपछि इनेबल ब्लुटुथ फङ्सनहरू गर्नु मिल्छ। तपाईँलाई अब कल रिमाइन्डर, SMS, एप रिमाइन्डर के को गर्नु मन छ त्यसको अन गर्दा पनि हुन्छ। जस्तै तपाईँको यता अब इन्स्टाग्राम एक्टिभेट गर्नु परेमा यता थिच्नुपर्छ हैन। युट्युबहरू पनि यसरी नै गर्नु मिल्छ हाम्रो अब सबै। अहिलेको लागि चाहिँ नोटिफिकेसन अफै गरौँ। अनि तपाईँको अब त्यसपछि अब तपाईँको यता कल रिमाइन्डरहरू पनि यता छ। कल रिमाइन्डर पनि आई गट इट गरेर अलाउ गरेर अन गरिदिनुहोस्। अनि तपाईँको फोन आउँदाखेरि चाहिँ यो भाइब्रेट हुन्छ घडी हैन, अब कनेक्टेड छ भनेर देखाइरहेको छ। जस्तै तपाईँको अब यता चाहिँ कसैलाई कल गर्नु परेमा यता गएर लाइक कन्ट्याक्ट्समा गएर नो कन्ट्याक्ट्स भनेछ, नम्बर छ भन्छ, नम्बरमा गर्दा हुन्छ। अनि यसरी यता कलिङमा जान्छ। तपाईसँग पर्याप्त ब्यालेन्स छैन भनेको छ यता। अनि तपाईँले यसमा पनि सुन्न सक्नुहुन्छ है, यसमा पनि आवाज आउँछ। तपाईँको यता चाहिँ चेन्ज गर्नु मिल्छ फेरि। जस्तै तपाईँको अन गरेर तपाईँको अब यता लाइक अलार्महरू पनि राख्नु मिल्छ, म्युजिकहरू भयो, मेसेज पनि गर्नु मिल्छ। तर मेसेज अहिले एम्प्टी छ यसमा। तपाईँको यसमा अब त्यही स्पोर्ट्स मोडहरू प्रायः जस्तो छ। अनि तपाईँको माथिबाट तान्यो भने चाहिँ टर्च सेटिङहरू आउँछ, ब्राइटनेस, नाइट मोडहरू छ। अनि तपाईँको यो पनि चेन्ज गर्नु मिल्छ। जस्तै हाम्रो लेआउट पनि चेन्ज गर्नु मिल्छ। जस्तै लेआउट यसरी पनि राख्नु मिल्छ हैन। अब तपाईँलाई के चाहिन्छ कस्तो चाहिन्छ भनेर सबै यसमै छ। यो भन्छ खोजिराख्नु पर्दैन, ठ्याक्कै देख्छ हैन। अनि त्यसपछि अनि अर्को एउटा फिचर चाहिँ के छ भन्दाखेरि यो स्मार्ट वाचमा इट्स अ गेम छ, लाइक फ्ल्यापी बर्डको बर्ड गेम्स हैन। तपाईँलाई अल्छी लाग्यो भने यसरी ट्याप गरेर खेल्दा पनि हुन्छ। यसको सेन्सिटिभिटी पनि राम्रो छ। तपाईँले अब ट्याप गरे अनुसार नै त्यसै नै अलि फास्ट गऱ्यो भने फास्टै छ, स्लो गऱ्यो भने स्लो नै छ। डेट हैन। अनि अर्को गेम पनि छ तपाईँको यसमा चाहिँ, अर्को चाहिँ यो नम्बर हो। अब नम्बर मिलाएर खेल्नु पर्ने गेम हो यो चाहिँ। स्वाइप गरेर नम्बर अब तपाईँले कसरी मिलाएर राख्नुहुन्छ त्यसरी चाहिँ छ। अब ओभरअल चाहिँ मैले अब तपाईँले अब सस्तो राम्रो स्मार्ट वाच खोजिराख्नु भएको छ भने चाहिँ Zeblaze gtr 3 चाहिँ राम्रो छ। तपाईँको अब सबै स्मार्टफोनबाट फोन र रिसिभ र कल गर्नु मिल्दैन, यसमा चाहिँ त्यो सुविधा छ हैन। अनि अब अरू भनेको चाहिँ तपाईँको वेदर हार्टहरू भनेको चाहिँ जब यो रिस्टमा लाउनुहुन्छ तब हो। अनि तपाईँले हार्ट गर्नु भने चाहिँ ब्लड गर्नु भने चाहिँ यसरी पछाडि बत्ती बल्छ तपाईँको। थ्याङ्क यू। ओभरअलको लागि चाहिँ चिप प्राइसमा चाहिँ यो एउटा राम्रो छ यो Zeblaze gtr 3 पनि। अब तपाईँले नेपालको मार्केटमा 4700देखि 5000 को रेन्जमा पाउनुहुन्छ, जुनमा चाहिँ कल फिचर्सहरू तपाईँको अब मेसेज नोटिफिकेसनहरू सबै हातमै आउने भएकोले राम्रोवाला चाहिँ मार्केटमा यही हो अहिलेको लागि।